Now I want you to turn to Deuteronomy chapter 30. व्यवस्था विवरण 30 अध्याय तपाईँ खोल्नुहोस्। व्यवस्था विवरण 30 अध्याय 19th verse. त्यसको 19 पद। I call heaven and earth to record this day against you, स्वर्ग र पृथ्वीलाई म बोलाउँदछु तिमीहरूको विरुद्ध साक्षीको लागि, that I have set before you life and death, तिमीहरूको अगाडि मैले जीवन र मृत्यु राखिदिएको छु, blessing and cursing. आशिष र श्राप राखिदिएको छु। Therefore choose life, यसैले गर्दा जीवनको चुनाव गर, that both you and your seed may live. ताकि तिमी र तिम्रो सन्तानहरू बाँचोस्। The word of God says, परमेश्वरको वचनले भन्दछ, all they that hate me love death. जसले परमेश्वरलाई घृणा गर्दछ त्यसले चाहिँ मृत्युलाई प्रेम गर्छ। My dear friend, मेरो मित्रहरू, from the age of 16, 16 वर्षदेखि I have traveled extensively. म धेरै यात्रा गरेको छु मैले। So, as an unmarried young man, अविवाहित जवान केटोको रूपमा I was in many countries. म धेरै देशमा थिएँ। Nobody to see me. कसैले मलाई हेरेको थिएन त्यहाँनिर। All round me uncleanness. अनि मेरो वरिपरि अशुद्धताहरू थियो। But तर who kept me clean? कसले मलाई शुद्ध राख्यो? When women were calling me, जब स्त्रीहरूले मलाई फोन गरिरहेको थियो, who kept me clean? कसले मलाई शुद्ध राख्यो? Do you think some meditation would have kept me clean? के मैले तपस्या गरेको भए म शुद्ध हुने थिएँ? Do you think some philosophy would have kept me clean? कुनै आज दर्शन ज्ञानले मलाई शुद्ध राख्ने थियो? No, my dear friend. होइन मेरो मित्रहरू। It is the Savior who died for me upon the cross. त्यो मुक्तिदाता हो जो चाहिँ मेरो लागि मरे क्रुसमा। Never be ashamed of the Savior. मुक्तिदाताको प्रभु यीशुको लागि कहिले पनि लज्जित नहुनु। What did Jesus say? प्रभु यीशुले के भन्नुभयो? You shall know the truth, तिमीले सत्य के हो जान्ने छौ, and the truth will set you free. अनि सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। And if the Son of God sets you free, यदि परमेश्वरको पुत्रले तिमीलाई स्वतन्त्र पार्छ भने you are free indeed. तिमी साँच्चै नै स्वतन्त्र छौ। What a wonderful thing. के दामी कुरा हो, असल कुरा। Your mind becomes constructive. तपाईको दिमाग सकारात्मक बन्दछ। Your mind becomes positive. तपाईको मन सकारात्मक मन बन्दछ। You know, today आज I was asking somebody who was driving me to the Cochin airport, कोचिन हवा अड्डामा कसैले मलाई गाडीमा लगिरहेको थियो। how the exams are beginning just now. मैले सोधेँ इक्जामहरू अब परीक्षाहरू सुरु हुँदैछ, How is the situation? अहिलेको परिस्थिति कस्तो छ? Oh, already they are saying some exam papers have come out. कति परीक्षाको पत्रहरू चाहिँ बाहिर निस्किसक्यो, प्रश्नहरू। And they are involving also a minister. अनि यसमा एउटा मन्त्री पनि सामिल छ। My dear friends, मेरो मित्रहरू, no truth in the country. यो देशमा सत्यता छैन And no love for the truth. अनि सत्यको लागि प्रेम पनि छैन। Now, are you going to believe me if you say this microphone is God? यदि यो माइक्रोफोन चाहिँ प्रभु हो भने तपाईले विश्वास गर्छ? You know, when I first bought a GEC microphone, it was as big as this. When I was a young man. जब जवान हुँदा मैले GEC भने माइक्रोफोन किने त ठुलो थियो। And you can see it is now just like a button. अब अहिले त त्यो एउटा सानो एउटा थिच्ने बटन जस्तो छ। And if I tell you this is God, मैले भने यो चाहिँ अब प्रभु हो भनेर, are you going to take that? के त्यो कुरामा विश्वास गर्नुहुन्छ तपाईले? No. गर्नुहुन्न। This is just one of the contraptions of modern life. अब यो त अहिलेको जीवनको एउटा भाग मात्रै हो। That's all. त्यति नै हो।
This is not God, though it receives my voice and amplifies it through the amplifier. अब यसले मेरो स्वरलाई लिन्छ र यसको ध्वनिलाई अझै बढाइदिन्छ। See, we don't want the truth. हामीलाई सत्य चाहिँदैन, हामी मान्दैनौँ सत्य। God says, परमेश्वर भन्नुहुन्छ choose. चुनाव गर। All right, this is a great faculty. यो एउटा चाहिने कुरा हो। Look at a cow. एउटा गाईलाई हेर्नुहोस्, It knows which area is green. कुन चाहिँ जग्गा हरियो छ गाईलाई याद हुन्छ। So you won't see a cow grazing over a brown patch. अब गाई कहिले पनि घाँस नभएको जग्गामा, सुखा जग्गामा चरिरहेको देख्नु हुँदैन। All right. ठिकै छ। If a cow can discern where is the best grazing ground, अब गाईलाई थाहा हुन्छ कि चर्ने सबसे भन्दा राम्रो जग्गा चाहिँ कहाँ छ। have you discerned what is best for your soul? के तपाईँले छुटाउन सक्नु भएको छ कि तपाईँको आत्माको लागि सबसे भन्दा राम्रो कुरा के हो। What is going to give you eternal life? केले चाहिँ तपाईँलाई अनन्त जीवन दिनेछ। Have you used that faculty to choose? के तपाईँले त्यो तपाईँको गुणलाई त्यो चुन्ने जुन चाहिँ क्षमता छ त्यसलाई उपयोग गर्नुभएको छ। You know, friends, जान्नुहुन्छ, we did not have so many faculties when I was a student. अब जब म विद्यार्थी थिएँ त्यति बेला धेरै विषयहरू थिएन। Faculties in the university. अब विश्वविद्यालयमा पढ्न लागि धेरै विषयहरू थिएन। Nowadays, when I ask some students what is the subject of their research, तर आज म सोच्छु तपाईँहरूले शोध गर्दै गरेको विषय के छ छात्रहरूलाई, and what department they are studying in, अनि कुन चाहिँ विभागमा तपाईँले पढिराख्नु भएको छ भनेर सोध्छु। you know, I am scarcely able to understand. म त्यो बुझ्नै सक्दिनँ उनीहरूले के विषय पढिरहेको छ। So diverse. यति विभिन्न प्रकारको छ। But they are carefully choosing some very particular area of research or study. अब यो छात्रहरूले एकदमै ध्यानपूर्वक केही ठोस एउटा शोध गर्ने विषय चुनेका छन्। Do you think anybody becomes an Everest conqueror by chance? कोही सागरमाथा त्यसै चढ्न सक्छ र? No. सक्दैन। It requires a lot of discipline, धेरै अनुशासन चाहिन्छ त्यसको लागि, a lot of mountaineering practice. धेरै पहाड चढ्ने प्रशिक्षण चाहिन्छ। Have you found anybody becoming a test cricket player by accident? अब टेस्ट क्रिकेट कोही त्यसै खेल्न सक्छ र? No. सक्दैन। He had to choose. उसले चुनाव गर्नुपर्छ। You know, I played some ordinary matches, not at that level, but you know, मैले पनि कतिचोटि खेलहरू खेलेँ, क्रिकेटहरू खेलेँ, त्यस्तो ठुलो त होइन, and tennis. अनि टेनिस पनि खेलेँ। But I chose that. मैले चुनाव गरेँ म यो कुरा खेल्छु भनेर, And I practiced my fast bowling. अनि धेरै गेन्दबाजी मैले गरेँ, I practiced my tennis. अनि टेनिस पनि एकदमै खेलेँ। I chose it. मैले चुनाव गरेँ। Now, what about your eternal soul? तर तपाईँको अनन्तको आत्माको लागि चाहिँ के गर्नुहुन्छ? Have you chosen the truth? के तपाईँले त्यसको लागि सत्य खोज्नु भएको छ? You have read many books, I am sure. मलाई थाहा छ तपाईँले धेरै किताबहरू पढ्नु भएको छ। Did you find in any of those books a prayaschit bali for sin? के त्यो किताबहरूमा पापको लागि प्रायश्चित बलि भेटाउनु भयो? कुनै किताब जो तपाईँले पढ्नु भएको छ त्यसमा? And did you say, अनि भन्नुभयो के I cannot save my own soul? म आफ्नो आत्मा बचाउन सक्दिनँ, I can go to Bhavani, I can go to Ganga Sagar, म भवानी जान सक्छु, म गङ्गामा जान सक्छु, I can bathe and do snanam many times, म त्यहाँनिर स्नान गर्न सक्छु गङ्गामा, but my bribe-taking hands, तर मेरो घुस लिने हात, my dear friends, मेरो मित्र, I cannot understand. म यो कुरा बुझ्न सक्दिनँ।
with all our religious practices, यो सबै हाम्रो यो धार्मिक जुन चाहिँ कुराहरू मान्छौँ हामी, have we produced one office, कि हामीले एउटा one registration office, where there is no bribe taking? कुनै यस्तो पञ्जीकरण गर्ने कार्यालय भेटेको छौँ जहाँनिर घुस लिँदैन? Can you tell me? भन्न सक्नुहुन्छ? In the district police headquarters, there is no bribe taking. भन्नु सक्छ यो जिल्लाको मुख्य केन्द्रमा, प्रहरीको मुख्य केन्द्रमा घुस लिँदैन भनेर भन्नु सक्नुहुन्छ? No. सक्दैनौ। Then what is all this bhakti, bhakti, bhakti? अब यस्तो हो भने चाहिँ किन तपाईँ त्यो भक्ति गरिरहेको तपाईँको अन्त? Whatever madam you may talk about, जे पनि तपाईँले कुरा गरे भने one thing is obvious. एउटा कुरा प्रष्टै छ, There is no truth. त्यसमा कुनै सत्य नै छैन। Truth is not getting into you. तपाईँभित्र सत्य आएको छैन। There is no love for the truth. सत्यको लागि प्रेमै छैन। If you show 50,000, यदि तपाईँले 50,000 देखाउनु भयो, you're ready to pounce on that money. त्यो 50,000 मा तपाईँ झम्टिहाल्नुहुन्छ। If a girl is arranged for your marriage यदि एउटा केटी तपाईँको लागि बिहाको लागि तयार पारियो, and everything is settled, 2 lakhs, अब 2 लाख दिन्छ दाइजोमा भनेर अब निर्धारित गरियो, dowry, दाइजो somebody comes from the back street, पछाडिबाट कोही आयो तपाईँकोमा, we will give you 3 lakhs हाम्रो छोरी बिहा गरेर हामी 3 लाख दिन्छौँ or 4 lakhs. या 4 लाख दिन्छौँ, And immediately the fellow with the biggest offer gets you. त्यसले गर्दा जसले तपाईँलाई सबैभन्दा बेसी पैसा दिन्छ त्यसैसँग बिहा गर्नुहुन्छ। Are you a Carly in a Sunday? के तपाईँलाई चाहिँ निलामीमा बिक्री गर्न राखेको जस्तो हो? Some of you young fellows think you're Carlys. तपाईँहरू सोच्छ कतिजना चाहिँ तपाईँ आफै चाहिँ बिक्री गर्ने सामग्री जस्तो सोच्नुहुन्छ। Are you for sale? Or is a girl for sale? के तपाईँ बिक्री गर्न लागि हो या तपाईँको केटी बिक्री गर्न लागि हो? Have you chosen the truth? के तपाईँले सत्य खोज्नु भएको छ? The truth will make you free. सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। You can choose a subject in the university. विश्वविद्यालयमा के पढ्ने त्यो विषय तपाईँ चुन्न सक्नुहुन्छ। You can choose to be a great bowler or a batsman in cricket. तपाईँ ब्याटिङ गर्ने कि आज गेन्दबाजी गर्ने तपाईँ चुन्न सक्नुहुन्छ। You can choose to be a mountaineer or an engineer. तपाईँ एउटा पहाड चढ्ने या इन्जिनियर हुने तपाईँ चुन्न सक्नुहुन्छ। But तर can't you choose the loving Savior? के तपाईँ प्रेमिलो मुक्तिदाता चुन्न सक्नु हुँदैन? We have tried everything. हामीले सबै कुरा प्रयास गर्यौँ। Yes. भन्नुहोस्, Everywhere I go, म जहाँ पनि जाउँ tears, tears, tears. आँसु अनि आँसु मात्र। Mothers and children saying, pray for my husband. आमाहरू आज नानीहरू मेरो लोग्नेको लागि प्रार्थना गरिदेऊ। Today, someone told me, आज कसैले मलाई भने my husband went away with another woman. मेरो लोग्ने अर्कै स्त्रीसँग भागेर गए, He left my daughter and me. मेरो छोरी र मलाई त्यागेर गए। My dear friends, मेरो मित्रहरू, the truth will set you free. सत्यले चाहिँ तपाईँलाई यस्तो कुराबाट स्वतन्त्र पार्छ। The Lord Jesus will set you free. प्रभु येशूले चाहिँ तपाईँलाई स्वतन्त्र बनाउनुहुन्छ। The Lord Jesus said, प्रभु येशूले भन्नुभयो, I am the way, म बाटो हो, the life, म जीवन हो, and the truth. म सत्य हो। Don't you want the truth? के तपाईँलाई सत्य चाहिँदैन? Don't you want to be free? के तपाईँ स्वतन्त्र बन्न चाहनु हुँदैन? You know, friends, मित्रहरू जान्नुहुन्छ, I used to suffer inwardly. म भित्रै आज धेरै सासना भोग्ने गर्दथे। I knew I was doing evil, मलाई थाहा थियो म दुष्ट काम गरिरहेको छु, and I didn't want it. तर म चाहन्थिनँ त्यो। I said, I won't do it again. म भन्थे यो म फेरि गर्दिनँ। But like a dog, I would go to my vomit. कुकुर आफ्नो बान्तामा फर्केको जस्तो म पनि मेरो पापमा फर्किजान्थे। Now, is that not the story of our whole country? हाम्रो देशको यो कथा होइन, सारा देशको यस्तै कथा छैन? I am sure when a man takes a bribe and puts it in his pocket, म जान्दछु कि जब एउटा मान्छेले घुस लिन्छ र आफ्नो गोजीमा हाल्छ त्यो घुसलाई, and then he goes home, अनि ऊ घर जान्छ,
And very often with that bribe will come some great calamity. त्यो घुससँग अझै केही नराम्रो कुराहरू उसले घरमा लिएर जान्छ। People have told me of those terrible calamities. मानिसहरूले भनेको छ त्यो डरलाग्दो कुराहरू के उनीहरूको जीवनमा आयो घुसलेकोले गर्दा। So, यसले गर्दा a stolen thing, चोरेको कुराहरू, you know, friends, this is sad. यो दुःखको कुरा हो। Everywhere. सबै जग्गा When a man constructs a home, जब मान्छेले एउटा घर बनाउँछ, a little building, एउटा सानो निर्माण गर्छ भवन, how many bars on the windows? घरमा कति चाहिँ उयो लगाउँछ, बार लगाउँछ। And when you say, why all this? किन यो बारहरू लगाएको? Oh, sir, here everybody is a thief. किनभने यो घर वरिपरि चाहिँ चोरै चोर मात्रै छ। What? के? Thieves in the office? कार्यालयमा चोर, Thieves in the secretariat? सचिवालयमा पनि चोरहरू, Thieves in the university? विश्वविद्यालयमा पनि चोरहरू। And lecturers tell me, अनि त्यहाँको शिक्षकहरूले मलाई भन्दछन्, I am made to sign on a piece of paper that I have received 20,000 or 10,000. मैले यस्तो कुरामा हस्ताक्षर गर्नुपर्छ जसमा लेखिएको हुन्छ मैले 10,000 20,000 पाइरहेको छु। But the university or the college gives me only half that amount. तर त्यो विश्वविद्यालय या कलेजले मलाई त्यसको आधी तनखा मात्रै दिन्छ। And I don't want to sign that paper. अब मलाई त्यसमा हस्ताक्षर गर्नु मन छैन। I know I am signing a lie. मैले यो झुटमा हस्ताक्षर गरिरहेको छु। Oh, I tell those lecturers, म ती शिक्षकहरूलाई भन्दछु, why don't you go to the UGC? तपाईहरुले किन युजिसी कोमा नगएको? त्यो Oh, they all know about it. उनीहरूले भन्छन् उनीहरूलाई सबै थाहा छ, Everybody knows about it. सबैलाई थाहा छ। And we have got a vigilance department. अनि यो कुरामाथि हेर्ने एउटा विभाग पनि छ, नजर राख्ने विभाग। And for the vigilance department, you need a super vigilance department. अब यो नजर राख्ने विभाग माथि पनि अर्को विभाग चाहिन्छ। And for the super vigilance department, you need an extra super vigilance department. अब यो नजर राख्नेको माथि पनि अझै एउटा नजर राख्ने विभाग चाहिन्छ। Where are you going to stop untruth? असत्यलाई तपाईले कहाँ चाहिँ रोक्ने, कहाँ रोक्न सक्नुहुन्छ? You don't want to stop it in your heart. आफ्नो हृदयमा रोक्न चाहनु हुँदैन। You don't want the Savior who stops it and sets you free. तपाईलाई त्यो मुक्तिदाता चाहिँदैन जसले रोक्छ यसलाई अनि तपाईलाई स्वतन्त्र पार्छ। Oh, my dear people, हे मेरो प्रिय मित्रहरू, what more can God say? परमेश्वरले के चाहिँ भन्नु अझै? He says, I ask heaven and earth to witness against you, to record against you. उहाँले भन्नुहुन्छ स्वर्ग र पृथ्वीलाई तिम्रो विरुद्ध साक्षी खडा गर्छु। I have set blessing and cursing, आशिष र श्राप तिम्रो अगाडि राखिदिएको छु। life and death. जीवन र मृत्यु तिम्रो अगाडि राखिदिएको छु। Therefore choose life, जीवनलाई चुन, that you and your children may live. तिमी र तिम्रो सन्तान बाँचोस्। I am a father of 5 म children. 5 जना नानीहरूको बाउ हो। I do not know what any of them earns. उनीहरूले कति कमाउँछ मलाई थाहा छैन। I am not interested in their money or earning. उनीहरूले कति कमाउँछ, कति पैसा छ उनीहरुकोमा त्यसमा मलाई केही रुचि छैन। But तर I am interested in one thing. तर एउटा कुरामा चाहिँ म रुचि राख्दछु। What are they choosing? उनीहरूले के चुनाव गरिरहेको छन्? Are they choosing the Savior? के उनीहरूले मुक्तिदातालाई चुनिरहेको छन्? Are they choosing to do His will? के उहाँको इच्छा पूरा गर्न खोजिरहेको छन्? That's all I want. मैले चाहेको त्यही हो। Is there any father here who does not know what his son earns? कोही पिता छ यहाँनिर जसलाई थाहा छैन आफ्नो छोराले कति कमाउँछ भनेर? Where read, people in India, they keep writing to their sons in other countries. यहाँनिर भएर बाहिरमा जो काम गरिरहेको छ छोराहरूलाई लेख्छन् यताको बाउआमाले, Oh, you're earning so much, send me so much. तिमीले धेरै पैसा कमाइरहेको छौ मलाई पैसा पठाऊ। I am going to build a house for you. तिम्रो लागि घर बनाउने छु म। What are you doing with your money? तिमीले के गरिरहेको छौ तिम्रो पैसाले?
My dear friend, मेरो प्रिय मित्रहरू, I am not interested in your money or in the money of my children. म तपाईँको पैसा या मेरो छोराछोरीको पैसा कति छ त्यसमा म रुचि राख्दिनँ, But I am interested in your eternal soul. तपाईँको अनन्तको आत्माको लागि चाहिँ म वास्ता गर्छु। If you do not choose the one who died for you यदि तपाईँको लागि जो प्रभु यीशु मर्नुभयो उनलाई चुन्नु भएन भने and rose again for you, अनि तपाईँको लागि फेरि बौरी उठे, and if you will not live as his disciple, अनि उहाँको चेला भएर तपाईँ जिउनु भएन भने after living nearly 80 years, 80 वर्ष म बाँचे पश्चात and after seeing our villages and big cities, अनि मैले यो गाउँ बस्ती पनि हेरेँ, अनि ठुल्ठुलो सहरहरू पनि देखेँ, जीवन देखेँ त्यहाँ। let me tell you, म तपाईँलाई भनौँ, I see no hope for this country. यो देशको लागि म कुनै आशा देख्दिनँ। If we hate the light, यदि हामी ज्योतिलाई घृणा गर्छौँ, if we hate Jesus यदि हामी प्रभु यीशुलाई घृणा गर्छौँ and call him all kinds of names, अनि हरेक प्रकारको कुरा उहाँलाई भन्छौँ, my friend, मेरो प्रिय मित्रहरू, your soul will be lost. तपाईँको आत्मा चाहिँ हराउने छ। Your opportunity to be a blessing to India will be lost. त्यो भारत देशको लागि आशिष बन्ने मौका तपाईँले गुमाउनु हुनेछ। But तर God wants to bless you. प्रभुले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। Will you choose the Savior? के तपाईँ मुक्तिदातालाई चुन्नुहुन्छ? And won't you say to him, के उहाँलाई भन्नुहुन्न, I can't understand your love. तपाईँको प्रेम म बुझ्न सक्दिनँ, Who would die for a wretch like me? म जस्तो दुष्टको लागि को चाहिँ मर्छ? You died for me. मेरो लागि तपाईँ And मर्नुभयो you rose again from the dead. अनि तपाईँ मृत्युबाट बौरी उठ्नुभयो। I want your salvation. मलाई तपाईँको मुक्ति चाहिएको छ। I want you to give me a new heart. म चाहन्छु कि तपाईँले मलाई नयाँ हृदय दिएको, And any sin on my hands, अनि मेरो जीवनमा सबै पापहरू, I will return stolen things. म चोरेको कुराहरू सबै फर्काइदिन्छु, I want clean hand, अनि शुद्ध हात म चाहन्छु, so that I can lift up holy hand. म आफ्नो पवित्र हात उचाल्न सकौँ। I want your blessing on my family. मेरो परिवारमा म आशिष माग्दछु, God will bless you. प्रभुले आशिष दिनुहुनेछ। Let us pray. हामी प्रार्थना गरौँ, Let us bow our heads in prayer. हामी शिर झुकाउँ प्रार्थनामा। Tell God with all your heart. आफ्नो हृदयले पुरा हृदयले प्रभुलाई भन्नुहोस्, Lord Jesus, प्रभु येशू, how can I choose some inanimate thing? के म एउटा निर्जीव कुराहरूलाई चुन्नु कसरी? If somebody gives me 20 kilos of gold, shall I choose gold? के 20 किलो सुन दियो भने के म सुनलाई चुनाव गर्नु? Will gold give purity to my son and daughter? के सुनले मेरो छोरा र छोरीलाई पवित्रता दिन सक्छ? Will gold give holiness of life and faithfulness to my husband? के मेरो लोग्नेलाई सुनले पवित्रता र विश्वासयोग्यताको जीवन दिन्छ? Will it save my husband from his के मेरो drunkenness? लोग्नेलाई त्यसले मतवालीपनबाट बचाउँछ? Lord Jesus, प्रभु येशू, I choose you. म तपाईलाई चुन्दछु। I don't want the devil to steal my life. म शैतानले मेरो जीवन चोरेको चाहदिनँ। I don't want to drown in sorrows and tears. म आज दुःखमा डुब्न चाहदिनँ। I don't want to sully my soul with my uncleanness. अशुद्धताले मेरो आफ्नो जीवन म डुबाउन चाहदिनँ। Wash me from my sin. मेरो पापबाट मलाई धुनुहोस्। Give me your peace. तपाईको शान्ति मलाई दिनुहोस्। Make me a blessing to this nation यो राष्ट्रको लागि मलाई आशिष बनाउनुहोस् and to my own family अनि मेरो आफ्नै परिवारको लागि, and to the colleges and offices of India. यो जग्गाको कलेजहरू र कार्यालयहरूमा भारतको Make me a new person. मलाई नयाँ व्यक्ति बनाउनुहोस्। Give me a new heart. नयाँ हृदय मलाई दिनुहोस्। God is listening to your prayer. प्रभु हाम्रो बिन्ती सुनिराख्नु भयो। Oh, loving Father, हे प्रेमी पिता, put your hand upon everybody here. हर एकजनामाथि तपाईँको हात राख्नुहोस्। Your hands are blessing hands. तपाईँको हात चाहिँ आशिष दिने हात हो।
Your hands will bring new life into them. तपाईँको हातले नयाँ जीवन ल्याउँछ। Your hands will bring holiness into them. तपाईँको हातले पवित्रता लिएर आउँछ। Let your hands come upon these dear people. तपाईँको हात चाहिँ यी जनहरूमाथि आओस्। Those hands that were pierced with nails. तपाईँको हात जो काँटीले छेडिएको थियो, Those hands which bled that sinless blood. त्यो हात जहाँबाट चाहिँ पवित्र लहु निस्केर आयो, Put those loving hands त्यो प्रेमिलो हात राख्नुहोस्। on these dear people. यो प्रिय जनहरूमा राख्नुहोस्। Hear our prayer. हाम्रो प्रार्थना सुन्नुहोस्। In Jesus' holy name. यीशु मसीहको पवित्र नाममा माग्दछु। Amen. आमेन।